मानव सभ्यताले आर्जन गरेका धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं पुरातात्विक महत्त्वका साक्षीहरूलाई जीवन्त राखी भावी पुस्ताका लागि संरक्षण गर्ने भूमिका संग्रहालयले वहन गरेको हुन्छ। यस्तै गहन भूमिकालाई वहन गर्ने परिप्रेक्ष्यमा नेपालको काठमाडौँमा रहेको छाउनी स्थित राष्ट्रिय संग्रहालयले देशको धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं पुरातात्विक महत्त्वका मूर्त अमूर्त कलाका सामग्रीहरूलाई व्यवस्थित गर्दै संरक्षण, प्रदर्शन तथा पुस्तान्तरणको कार्य गरिरहेको छ। पृष्ठभूमि: नेपालका प्रथम प्रधानमन्त्री जनरल भीमसेन थापाद्वारा विक्रम सम्वत 1867 मा सैनिक प्रयोजनका लागि युरोपेली वास्तुशैलीमा निर्मित भवनमा विक्रम सम्वत 1981 मा राणा प्रधानमन्त्री चन्द्र शमशेरले विभिन्न युद्धहरूबाट प्राप्त तथा पुराना हात हतियारहरू सङ्कलन पश्चात राणा तथा विशिष्ट पाहुनाहरूका लागि प्रवेश पाउने गरी सिलखाना संग्रहालयको स्थापना गरे। विक्रम सम्वत 1995 साल फागुन 1 मा राणा प्रधानमन्त्री जुद्ध शमशेरले सिलखाना संग्रहालयको नाम परिवर्तन गरी नेपाल म्युजियमको नाममा सर्वसाधारणका लागि सशुल्क प्रवेश खुल्ला गरिदिए। साथै उनले विक्रम सम्वत 2000 साल वैशाख 5 गते जुद्ध जातीय कलाशाला भवन निर्माण गराई संग्रहालयको क्षेत्र विस्तार गरेका थिए। विक्रम सम्वत 2024 सालमा नेपाल म्युजियमलाई राष्ट्रिय संग्रहालयको रूपमा नामाकरण गरियो। हाल करिब 44 रोपनी क्षेत्रफलमा फैलिएको यो संग्रहालय नेपाल सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, पुरातत्व विभाग अन्तर्गत रहेर सञ्चालन भइरहेको छ। बाहिरी प्रदर्शन: यो संग्रहालयको बाहिरी वातावरण विभिन्न प्रजातिका बोट बिरुवा र फूलहरूले संग्रहालयलाई मनमोहक बनाएको छ। हामी संग्रहालय प्रवेश गर्न साथ पूर्व मध्यकालीन कालमा विशिष्ट महत्त्व बोकेको आमर्दक मठका आदि शङ्कराचार्यद्वारा स्थापित शिलालेख राखिएको छ। यससँगै दक्षिणमा सिम्रौनगढ सभ्यतामा निर्मित सुन्दर पाषाण कला समेत रहेको छ। यसका साथै संग्रहालयको मध्यभागमा रहेको सानो फोहरामा सुन्दर मानवकृत गरुडको प्रतिरूप, बौद्ध कलाको पश्चिमतर्फ लहरै रूपमा लिच्छविकालदेखि शाहकालसम्मका शिलालेखहरू सुरक्षित राखिएको छ। यस्तै बौद्ध कलाशालाकै पूर्वतर्फ राणाकालमा मानिसहरूले बोकी ल्याएको नम्बर 51 को पुरानो गाडी पनि प्रदर्शनमा राखिएको छ। विक्रम सम्वत 1990 सालको भूकम्पको झल्को दिने स्मारक पनि यहाँको अर्को आकर्षक विषय हो। जुद्ध जातीय कलाशाला: मुख्य प्रवेशद्वारबाट भित्र पस्न साथै बायाँतर्फ रहेको सेतो रङको मिश्रित कला शैलीको सुन्दर वास्तुकला भएको भवन जुद्ध जातीय कलाशाला हो। विक्रम सम्वत 2000 साल वैशाख 5 गते नेपालको पहिलो संग्रहालय भवनको रूपमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले निर्माण गराएको यो भवनको द्वार भारतको मध्य प्रदेश स्थित ईसा पूर्व प्रथम शताब्दीको साँची स्तूपको तोरणसँग केही समान्तर रहेको भए पनि यसको तोरणको विषय हिन्दू पौराणिक कथामा आधारित छ, जुन निकै आकर्षक रहेको छ। 7वटा प्रदर्शनी कक्ष रहेको यस भवनको बायाँतर्फबाट प्रवेश गरेपछि नेपालका पाषाण मूर्तिकला प्रदर्शनीमा राखिएका छन्, जसमा ईसाको पहिलो शताब्दीदेखिका 20औं शताब्दीसम्मका प्रस्तर मूर्तिहरू प्रदर्शनमा राखिएको छ। यस कक्षमा प्रवेश गर्न साथ ईसाको दोस्रो शताब्दीको सबैभन्दा पुरानो तिथिमितियुक्त 5 फिट 3 इन्च रहेको राजा जयवर्माको प्रस्तर मूर्ति राखिएको छ, जुन निकै आकर्षक देखिन्छ। यसै कक्षमा ईसाको दोस्रो शताब्दीको यक्षको मूर्ति साथै तेस्रो शताब्दीको अर्धनारेश्वर, 8औं शताब्दीको पद्महस्ता श्रीलक्ष्मीको मूर्तिका साथै नेपालको बारा जिल्लाको सिम्रौनगढमा प्राप्त
13औं शताब्दीका मूर्तिहरू पनि प्रदर्शनमा राखिएका छन्। यसकै अर्को कक्षमा ईसाको पहिलो शताब्दीको मानिएका यक्ष यक्षिणी र हारतीको मूर्तिहरू पनि देख्न सकिन्छ। काठमाडौँमा प्राप्त प्रस्तरको 10औं शताब्दीमा निर्माण भएको 8औं जैन तीर्थाङ्कर चन्द्रप्रभुको दुर्लभ मूर्ति प्रदर्शनमा राखिएको छ। साथै हामी मृण्मयका नवदुर्गा, गणेश र भवन भैरवका मूर्तिहरू पनि देख्न सक्छौं। यस भवनभित्र 2वटा धातु कक्ष निर्माण गरिएका छन्। 10औं शताब्दीदेखि 20औं शताब्दीसम्मका मूर्तिहरू प्रदर्शनमा रहेका छन् भने धातुमा सुन जलप लगाइएका मूर्तिहरू यस कक्षका अर्को आकर्षणका विषय हुन्। यीमध्ये 14औं शताब्दीका सम्बरका 3वटा मूर्ति तोरण सहितको भैरव, 17औं शताब्दीको विष्णुको मूर्ति, ह्याग्रीव मण्डल, मल्ल राजा रानी सूर्यका मूर्तिहरूका साथै पाटनको सुन्दरी चोक तुसाहिटीको चोकबाट प्राप्त गरुडासन लक्ष्मीनारायणको मूर्ति समेत प्रदर्शनमा रहेको छ। धातु कलासँगै रहेको काष्ठकला कक्षमा काष्ठकलाका राम्रा नमुनाहरू पनि देख्न पाइन्छ, जसमा आकर्षक रूपमा सजाइएको दीपङ्कर बुद्ध, 15औं शताब्दीको नृत्य देवीको मूर्ति, तोरण, टुडाल, सूर्य झ्याल लगायत काष्ठकलाका सामग्रीहरू प्रदर्शनीमा राखिएको छ। काष्ठकला कक्षसँगै जोडिएको चित्रकला कक्षमा नेपालमा प्राप्त हिन्दू र बौद्ध धर्मसँग सम्बन्धित ग्रन्थ चित्र थाङ्काहरू रहेका छन्। यस कक्षको अर्को आकर्षण हो 16औं शताब्दीमा इरानी लेखक फिरदौसद्वारा 35 वर्ष लगाएर फारसी भाषामा लेखिएको दुर्लभ ग्रन्थ शाहनामा समेत प्रदर्शनमा रहेको छ। यस पुस्तकमा सुन्दर अक्षर, चित्रकारिता र रङहरूको सम्मिश्रण देख्न पाइन्छ। यससँगै विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको भूकम्पका कारण क्षति पुगेको लगनटोल सिलखानामा रहेको तत्कालीन प्रधानमन्त्री जनरल भीमसेन थापाका कान्छा भाइ जनरल रणवीर सिंह थापाको दरबारमा रहेको विक्रम सम्वत 1889 साउन 15 बनाइएको विश्वरूपको भित्ते चित्र संरक्षण गरी प्रदर्शनमा राखिएको छ, जुन निकै आकर्षक देखिन्छ। यसै कक्षको माथिल्लो तलामा हिमाली र कलात्मक कक्ष रहेको छ। यस कक्षमा काठमाडौँको बसन्तपुर स्थित कुमारी घरको झ्याल र ढोकाका नमुनाहरूका साथै धातुका मूर्तिकला, गरगहना, ग्रन्थ, हस्तिहाडका आकर्षक कला, विभिन्न बहुमूल्य रत्न तथा धातुबाट निर्मित कला समेत यसै कक्षमा प्रदर्शनी गरिएको छ। बौद्ध कला कक्ष विक्रम सम्वत 2033 सालमा महेन्द्र स्मृति सङ्ग्रहालयको रूपमा स्थापित नेपाली शैलीको यस भवनमा विक्रम सम्वत 2054 सालमा जापान सरकारको सांस्कृतिक सहयोग कार्यक्रम अन्तर्गत बौद्ध कला कक्षका रूपमा विस्तार गरिएको हो। जापानी राजकुमार अकिसिनोद्वारा उद्घाटन गरिएको यस कक्षमा बुद्ध धर्म र संस्कृतिसँग सम्बन्धित वस्तुहरू प्रदर्शनीमा राखिएका छन्। यस भवनको मुख्य प्रवेशद्वारबाट बायाँतर्फ गएपछि निकै आकर्षक रूपमा रहेको दीपङ्कर बुद्धको मूर्ति देख्न सकिन्छ। यस कक्षको तराई शाखामा लुम्बिनी तथा कपिलवस्तुबाट उत्खनन गरी प्राप्त पुरातात्विक सामग्री एवं फोटाहरू प्रदर्शनमा रहेका छन्। ईसा पूर्वको तेस्रो शताब्दीका सम्राट अशोकद्वारा स्थापित स्तम्भको टुक्राहरूका साथै ईसाको तेस्रो चौथो शताब्दीसम्मका टेराकोटा मूर्तिहरू, धर्मचक्रका साथै तिलौराकोटबाट प्राप्त वस्तुका मूर्तिहरू, टेराकोटाका मूर्ति एवं धातुका मुद्रा पनि प्रदर्शनीमा राखिएका छन्। लुम्बिनीको उत्खननबाट प्राप्त अस्थि धातु यस कक्षको विशेष प्रदर्शनी हो। काठमाडौँ उपत्यका कक्षमा बुद्ध धर्मसँग सम्बन्धित महयन,
वज्रायन तन्त्रायन सम्प्रदायसँग सम्बन्धित थाङ्का मूर्तिहरू र पूजाका सामग्रीहरू प्रदर्शनमा रहेका छन्। यस कक्षमा प्रदर्शित प्रस्तरका मूर्तिहरूमा 6औं शताब्दीको मारविजय मूर्ति, 8औं शताब्दीको बुद्ध जन्म मूर्ति रहेका छन्, जुन नेपालका अति दुर्लभ मूर्तिहरूको श्रेणीमा पर्दछन्। यसका साथै तन्त्रायनसँग सम्बन्धित पूजा सामग्री पनि प्रदर्शनीमा राखिएका छन्। यस कक्षमा काठमाडौँको चाबहिलको धन्दो चैत्य जीर्णोद्धार गर्दा प्राप्त ईसापूर्वको 3रो शताब्दीको ब्राह्मी लिपिमा चारुवती थुप अङ्कित इँटा समेत देख्न सकिन्छ। यसले भारतीय सम्राट अशोकको काठमाडौँ उपत्यकासँग सम्बन्ध रहेको कुरालाई समेत सङ्केत गर्दछ। हिमाली कक्षमा थाङ्काहरू नीलपत्रमा सुनौलो तिब्बती अक्षरमा तिब्बती लिपिमा लेखिएको हस्तलिखित ग्रन्थ प्रज्ञा पारामिता पनि प्रदर्शनीमा राखिएको छ। यसै कक्षको माथिल्लो तलामा पनि जापान सरकारको सहयोगमा जापानी सांस्कृतिक सहयोग कार्यक्रम अन्तर्गत मण्डला कक्ष निर्माण गरिएको छ। यसै कक्षमा काठमाडौँ उपत्यकामा प्रचलित 108 लोकेश्वरका कोरिएका चित्रहरू प्रदर्शनमा राखिएका छन्। यसै गरी बुद्ध धर्मसँग सम्बन्धित मण्डलबारे जानकारी दिने गरी मण्डलको अवधारणाहरू पनि प्रदर्शन गरिएका छन्। यस कक्षमा प्रदर्शित वस्तुहरूबारे दर्शकहरूको सहजताका लागि श्रव्य दृश्यको व्यवस्था पनि गरिएको छ। ऐतिहासिक भवन। ऐतिहासिक भवनको नामले चिनिने यो भवन तत्कालीन प्रधानमन्त्री जनरल भीमसेन थापाले नेपाल अङ्ग्रेज युद्धपछि निर्माण गराएका हुन्। यो भवन नेपाली सेनाको आधुनिकीकरण गर्ने क्रममा विक्रम सम्वत 1867 मा छाउनी स्थित सैनिक प्रयोजनका लागि निर्माण गरिएको थियो। भीमसेन थापाले आवास र सैनिक मुख्यालयको प्रयोजनका लागि युरोपेली वास्तुकलाको स्वरूपमा निर्माण गराएको यो भवन प्रवेश गर्नका लागि निकै आकर्षक रूपमा निर्माण गरिएको प्रवेशद्वार भएर जानुपर्दछ। प्रवेशद्वारको दुवैतर्फ 2वटा तोप र गोलाहरू प्रदर्शनमा राखिएका छन्, जसले सैनिक ब्यारेकको झल्को दिएको छ। यस भवनभित्र प्रवेश गर्न साथ भर्याङको 2तर्फ 2 ठूला भैरव तोप र गोलाहरू प्रदर्शनीमा राखिएका छन्। प्राकृतिक विज्ञान कक्ष। यस ऐतिहासिक भवनको भुइँतलाको बायाँ तर्फबाट प्रवेश गरेपछि सबैभन्दा पहिला प्राकृतिक विज्ञान कक्ष आउँछ, जसमा प्रवेश गर्न साथ एक सिङ्गे गैंडाको टाउकोको प्रतिमूर्ति देख्न सकिन्छ। पहिलो चन्द्रयान एपोलो 11 का यात्रीले चन्द्रमाबाट ल्याएको चन्द्रमाको चट्टान र नेपालको झण्डा यस कक्षमा देख्न सकिन्छ। चीन सरकारबाट तत्कालीन रक्षा सचिव मदन प्रसाद अर्याललाई उपहार स्वरूप प्रदान गरिएको र पछि निजबाटै यस सङ्ग्रहालयलाई उपहार स्वरूप प्रदान गरिएको करिब 13 करोड वर्ष पुरानो जुरासिक समयको लाइकोप्टेरा अर्को आकर्षणको विषय हो। सिंहदरबारबाट ल्याइएको गैंडाका खुट्टाको चुरोड दानीका साथै हात्तीको खप्पर, हात्तीको बङ्गराहरू, टेक्सिडर्मी गरिएका बाघ, भालु, गैंडाको बच्चा र गहीहरू जरायोका साथै हाब्रे प्रदर्शनमा राखिएको छ। यसका साथै तत्कालीन राणा प्रधानमन्त्री जङ्गबहादुरलाई बेलायतले उपहार स्वरूप दिएको 17 फिट 2 इन्च लम्बाइ भएको व्हेल माछाको बङ्गरा समेत यस कक्षमा देख्न सकिन्छ। पुतली कक्ष। यस कक्षमा नेपालमा बसोबास गर्ने विभिन्न जात जाति समुदायको संस्कृति झल्कने पुतलीका साथै सार्क, युरोप, अमेरिका, एसिया, अस्ट्रेलिया लगायतका क्षेत्रका देशहरूको राष्ट्रिय वेशभूषाका पुतलीहरू राखिएका छन्। लोक कक्ष।
लोककक्षमा नेपालका विभिन्न जात जातिहरूको डमी बनाएर राखिएको छ। यस कक्षमा सिंहदरबारको ग्यालरी बैठकबाट प्राप्त राणा प्रधानमन्त्रीहरूले प्रयोग गरेका हँसाउने ऐना र सादा ऐनाहरू प्रदर्शनीमा राखिएको छ। मुस्ताङ कक्ष मुस्ताङका विभिन्न गुफा तथा स्थानहरूको उत्खननबाट प्राप्त ईसापूर्व 8औं शताब्दीदेखि विकास भएका सभ्यताहरूले निर्माण गरेका प्रमाण पुरातात्विक महत्त्वका वस्तुहरू यस कक्षमा प्रदर्शनीमा राखिएको छ। प्राग ऐतिहासिक कक्ष प्राग ऐतिहासिक कक्षमा प्राग ऐतिहासिक मानवको डमीका साथै नेपालका विभिन्न स्थानबाट प्राप्त प्राग ऐतिहासिक मानवहरूले प्रयोग गर्ने पाषाण औजारहरूका साथै विभिन्न जनावरका अवशेषहरू पनि प्रदर्शनीमा राखिएका छन्, जसको सहयोगबाट नेपालमा प्राग ऐतिहासिक कालदेखि नै मानवहरू बसोबास गर्ने गरेको जानकारी पाउन सकिन्छ। राष्ट्रिय सङ्ग्रहालयमा मुख्यतया 3वटा भवनमा ग्यालरी वाइज समग्र नेपालको कला संस्कृतिलाई प्रस्तुत गर्ने हिसाबले यहाँ भएका कलेक्सनलाई राखिएको छ। यति मात्र अब भएर राष्ट्रिय सङ्ग्रहालयको हामीले अझ प्रचार प्रसारमा ल्याउन सकिरहेका छैनौँ। विश्वमाझमा राष्ट्रिय सङ्ग्रहालयको महत्त्व, त्यसको प्रचार थियो र बुझ्दै जाँदाखेरि राष्ट्रिय सङ्ग्रहालयको प्रचार प्रसारमा त्यति भएको जस्तो देखिँदैन। अब हामीले आगामी दिनमा राष्ट्रिय सङ्ग्रहालयलाई कसरी यो देशको ऐनाको रूपमा स्थापित गर्ने र देशकै कला संस्कृतिको एउटा सङ्गम हबको रूपमा कसरी विकास गर्ने, देशको कला संस्कृतिलाई कसरी राष्ट्रिय सङ्ग्रहालय मार्फत बचाउ गर्ने, त्यसलाई व्यवस्थापन गर्ने, संरक्षण गर्ने र भावी पुस्तालाई यो कसरी हस्तान्तरण गर्ने भन्ने सम्बन्धमा हामीले एउटा कन्सेप्ट तयार गरेको छौँ। अस्ति भर्खर मात्र पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय रविन्द्र अधिकारीज्यू, संस्कृति महाशाखाका प्रमुखज्यू र पुरातत्व विभागका महानिर्देशक सहितको टोलीबाट यो राष्ट्रिय सङ्ग्रहालयलाई अब आगामी दिनमा कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा एउटा इन्टरेक्सन गर्ने हिसाबले प्रेस मिटिङ पनि भएको थियो। त्यति बेला माननीय मन्त्रीज्यूबाट यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ एउटा खाका तयार गर्नु भन्ने खालको पनि निर्देशन भएको थियो। त्यही क्रममा पछि हामी सबै बसेर राष्ट्रिय सङ्ग्रहालयलाई अहिलेसम्म प्रचार प्रसार नहुनु, यसको विकास नहुनु र हुनुपर्ने जति चाहिँ नहुनुको कारण साँच्चै हो भने राष्ट्रिय सङ्ग्रहालयको मार्केटिङै भएको रहेनछ। अब यसलाई मार्केटिङलाई जोड्नको लागि, प्रचार प्रसार गर्नको लागि हामी राष्ट्रिय सङ्ग्रहालय गभर्मेन्टको तर्फबाट मात्र होइन कि सेमी गभर्मेन्टको तर्फबाट, जस्तै टुरिज्म बोर्ड, टुरिज्मसँग सम्बन्धित विभिन्न संस्थाहरू नाता पाटा तान हान यी संस्थाहरूसँग पनि सहकार्य गर्ने र प्रचार प्रसारको भलिभूत हामीले चाहिँ प्रयास गर्ने। त्यति मात्र होइन, अब यो राष्ट्रिय सङ्ग्रहालय प्रदर्शनीको रूपमा मात्र होइन कि यसलाई चाहिँ अध्ययन स्थलको रूपमा, रिसर्च स्थलको रूपमा पनि डेभलप गर्नुपर्छ भनेर विभिन्न सम्बन्धित विज्ञहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरूसँग पनि समन्वय गरेर यसलाई चाहिँ रिसर्च सेन्टरको रूपमा कसरी डेभलप गर्न सकिन्छ, जसले आएको रिसर्चले विश्वमाझमा हाम्रो राष्ट्रिय सङ्ग्रहालयको पनि पहिचान बढाउनेछ। विभिन्न किसिमको विनाशकारी अवस्था आउँदाखेरि, जस्तै 2072 सालमा विनाशकारी भूकम्प जाँदाखेरि विभिन्न मठ मन्दिर, हाम्रो मन्दिरहरू, हाम्रो सम्पदाहरू थुप्रै भड्किएको अवस्था थियो। ती भड्किएको अवस्थालाई तुरुन्तै रेस्क्यु गरेर त्यो राख्ने ठाउँको रूपमा पनि राष्ट्रिय सङ्ग्रहालयले ठुलो भूमिका खेलेको छ। हामीले ती वस्तुहरूलाई यहाँ विभिन्न ठाउँमा स्थान उपलब्ध गरेर कन्जर्भेसनको काम पनि हामीले गर्छौँ कि विभिन्न किसिमको चाहिँ हाम्रो सम्पदाहरूलाई बचाउने काममा चाहिँ राष्ट्रिय सङ्ग्रहालयले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। राष्ट्रिय सङ्ग्रहालयलाई एउटा अझ फराकिलो दायरामा लानको लागि यो एउटा शैक्षिक स्थलको रूपमा विद्यार्थीहरूको मार्फत पनि लानुपर्छ भन्ने हामीले एउटा पहिचान गरेका छौँ। त्यसले गर्दाखेरि अब राष्ट्रिय सङ्ग्रहालयसँग सम्बन्धित कला संस्कृतिको बारेमा कमसेकम नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत रहेको विभिन्न विद्यालयको पाठ्यक्रममा केही कुराहरू रिफ्लेक्ट गर्नु हुनुपर्छ भन्ने कुराहरू पनि हामीले सोचेका छौँ। त्यसको लागि पनि अब आगामी दिनमा सम्बन्धित निकायसँग समन्वय गरेर पाठ्यक्रममा पनि यसलाई समावेश गर्ने तर्फतिर
हामी लाग्छौँ। यसरी विविध क्रियाकलापबाट राष्ट्रिय सङ्ग्रहालयलाई चाहिँ हामी प्रचार प्रसारमा लान्छौँ भने अर्कोतर्फ यहाँ भएका पुराना परम्परागत हाम्रो प्रदर्शनीको पद्धति छ त्यसलाई पनि अब आधुनिक वैज्ञानिक जमानामा आएको विभिन्न विदेशहरूमा आएको वैज्ञानिक पद्धतिमा पनि हामी जानु आवश्यक छ। त्यसको लागि पनि अब बिस्तारै योजनाबद्ध गरेर यी डिस्प्लेमा राखेका वस्तुहरूलाई पनि नयाँ ढङ्गबाट कसरी एट्र्याक्सन गर्ने र कसरी अझ राम्रोसँग डिस्प्लेमा ल्याउन सकिन्छ भन्ने कुराहरू सम्बन्धित विज्ञहरूसँग सम्बन्धित अन्तर्राष्ट्रिय स्तरका सङ्ग्रहालयहरूसँग चाहिँ हामी एउटा एक्सचेन्ज प्रोग्राम मार्फत चाहिँ तालिम लिने, हेर्ने, अवलोकन गर्ने, यहाँ आउने, सेमिनार गर्ने, यो माध्यमबाट हामीले यसरी चाहिँ प्रदर्शनीमा रहेका वस्तुहरूलाई पनि अहिलेको विकसित रूपमा चाहिँ हामी परिवर्तन गर्नेतर्फ अग्रसरमा छौँ। यसरी राष्ट्रिय सङ्ग्रहालयलाई कमसेकम केही नभए पनि 1-2 वर्षमा अन्तर्राष्ट्रिय स्तरमा लान नसके पनि हामीले कमसेकम सार्क स्तरको राष्ट्रिय सङ्ग्रहालयको स्तरमा मात्र लान सके पनि हाम्रो राष्ट्रिय सङ्ग्रहालय एउटा पर्यटन प्रवर्धनको लागि यो कोसे ढुङ्गे साबित हुन सक्छ भने नेपालको संस्कृतिलाई चाहिँ अझ आगामी दिनका भावी पुस्ताहरूलाई चाहिँ तिनीहरूले ज्ञान सिप हासिल गर्ने मौका लिएर अझ यसलाई चाहिँ संरक्षण गर्नेमा तिनीहरू अझ प्रेरित हुनेछ भन्ने मलाई लाग्छ। यहाँ भएका संस्कृति विभिन्न कला पद्धति सिपलाई अब मूर्तिहरू छन्, मूर्ति कसरी बनाउने, धातुका मूर्तिहरू कसरी बनाउने, ढुङ्गाका मूर्तिहरू कसरी बनाउँछन् हाम्रा पुर्खाहरूले, अहिलेका आर्टिस्टहरूले कसरी बनाउँछन्, बन्दुकहरू कसरी चलाउँछन्, युद्ध हुँदाखेरि कसरी कला कौशलहरू प्रदर्शन गरेका थिए, यी कुराहरू पनि एउटा लाइभली बनाउन सक्ने अवस्था छ। 45 रोपनीको पेरिफेरीमा ती कुराहरूलाई पनि रिफ्लेक्ट गर्ने गरी विभिन्न ठाउँमा टहरा बनाएर त्यसलाई अस्थायी प्रदर्शनीको रूपमा परिवर्तन गरेर 1 महिना कुनै गरे पनि अर्को महिनामा कुनै पद्धतिको हामीले प्रचार प्रसार गरेर यसलाई पनि नेपालमा भएका कला संस्कृति पद्धति र सिपलाई चाहिँ जगेर्ना गर्न सकिन्छ भने यसले पनि नेपालको कला संस्कृति सम्बन्धी देश विदेशका भिजिटर्सहरूले हेर्ने मौका पाउँछ। योबाट पनि राष्ट्रिय सङ्ग्रहालयको प्रमोसन, यसको बजारीकरण, यसको स्थायित्व अन्तर्गत नेपालको पर्यटन प्रवर्धनमा यसले चाहिँ पोजिटिभ प्रभाव पार्छ र नेपालको समग्र आर्थिक स्तर उन्नति गर्नको लागि सपोर्ट गर्छ भन्ने मलाई लाग्छ। नेपालको इतिहास र नेपालीहरूको परम्परा, कला, संस्कृति, वेशभूषा र रहनसहनका बारेमा जान्न यस्ता पुरातात्विक महत्त्व रहेका सांस्कृतिक झल्कने विभिन्न प्रदर्शनीहरू रहेको सङ्ग्रहालयले हामीलाई सधैँ प्रेरणा प्रदान गर्दै आइरहेको छ।